हेलो सेवा नमस्ते वेलकम हाम्रो जेपिना राई श्रेष्ठ युट्युब च्यानलमा। हामी चाहिँ आमाजु बुहारी अहिले बिहानको 10 बजीबाट भ्लग स्टार्ट गर्दैछौँ। चर्के घाम लागिरहेछ। म चाहिँ भर्खर उठेको। नानीले अलिक नसुतेर नानीले नदिएर बेलुका भर्खर उठेर हामी चाहिँ अहिले बजार एकछिन झर्दैछौँ। सब्जीहरू लिनु पर्यो भनेर आज ल हेर्दै गर्नु होला। हामी आमाजु बुहारी चाहिँ बजार हिँड्यौँ। रातै भइसक्यो टी सर्ट पनि त्यही त रातै जाउँ त हेर्दै गर्नु होला है त। ल हामी चाहिँ छाताउँदै चोक आइसक्यौँ। दुःखराम चोक आयौँ। अब सिटीमा नजाने हामी म्याजिकमा जाने। सस्तोवालामा जाने महँगोवालामा नजाने। म्याजिक पाउँछ। म्याजिक चढिसक्यौँ हामी चाहिँ। घरमा रखा तो और मन जब भाडा देऊ त। ल हामी चाहिँ यही म्याजिकमा चढेर आएको। बुहारी भाडा दिँदैछ। घाम लागेर यस्तो भइरहेछ। मेरो त के अरे आँखा दुखेर यस्तो भइरहेको छैन कान्छी। यो भर्खर उठेर हिँडेको निद्रा नपुगेको अनि घामले आँखा यस्तो पुऱ्याएको छ। हामी चाहिँ गुद्री आयौँ पुरानो गुद्री। अब यहाँ थोरै सब्जी भएन टमाटरहरू लानु छ। गुद्री आइदियो हामी चाहिँ। गुद्री सागसब्जी कसरी 60 रुपियाँ ठिकै काँक्रा छ दादा यता होला। ओ डल्ले रहेछ त। यो डल्ले कसरी हो? 150 रुपियाँ पाउ। कहाँको हो यो डल्ले चाहिँ? के यो काँक्रा ठ्याक्कै 1 केजी भएछ त। पैसा देऊ न। 60 रुपियाँ केजीको टमाटर। 60 रुपियाँ केजीको यो चाहिँ टमाटर। हामी चाहिँ गुद्रीको सामान किनेर अब मासु पसल जाँदैछौँ। मासु पसल मासुतिर झोलाभरि सामान बोकेर आमाजु बुहारी बजार भएछ। अब मासु चाहिँ हामी लु बल्ल मासु पसल छिर्नुलाई आइले जस्तो घाममा यता गल्ली चाहिँ हाम्रो मासु पसल जानु। घाम खानु छैन। यो बिच पल्लो हामी चाहिँ यो पसलबाट मासु खान्छौँ पहिलादेखि। लु 11 बज्न लाग्यो। अहिले चाहिँ हामी म चाहिँ यता बसिरहेको छु। हामी चाहिँ बजारबाट फर्क्यौँ बुहारी यता। हामी चाहिँ किनमेल बल्ल सकेर यस्तो घाम गर्मीमा धेरै 11 बज्यो नि। कप त धेरै लामो होइन कि यो के गर्दाखेरि ढिलो भइहाल्यो क्या। अब हामी चाहिँ घर जाँदैछौँ पोका पतौरी बोकेर। आमाजु बुहारी ऊ चाहिँ पछाडि बसेर म चाहिँ उताबाट बसेन कि अलिक धेरै पछाड छ। यहाँ छ एक झोला। यहाँ कान्छीले पनि बोकिरहेछ। त्यता धेरै पछाड छ र म चाहिँ अगाडि साइड बस्छु यो सफारीको। म्याजिकमा जान्छ कि म्याजिक आएन कि। अब यो सबै यो बाटोहरू यो रुखहरू छ नि। अब यो रुखहरू पलाएको छ। यो सबै अब रथयात्रामा डाङडुङ बनाइन्छ। लु ढलेको कसो त। लु सब यो रथयात्रामा पछि मान्छे धेरै हुँदैन अनि यत्रो राम्रो बोट बिरुवा छ सब यो खिचिदिन्छ।
यात्रामा केही हुँदैन। हेलो, हामी चाहिँ आइपुग्यौँ घर बल्ल लागि गर्मी है, अब 2 घन्टै लाग्यो हामीलाई चाहिँ खेती पनि गरेर आउनु। यतै रोकिदिनु ल हामीलाई, यतै रोकिदिनु। ल त आइपुग्यो है घर। यो सजिलै घर जस्तो घाम यस्तो लाग्छ 11 बजी। यहाँ आइपुग्नु पाएको छैन। फेरि मम्मी आयो भन्दैछ है, केटाकेटीहरू यहाँ जेलमा बसेको है। खै हेलो हेलो गर त, हेलो गर, हेलो नमस्ते गर्नु, हेलो गर, हेलो गर डिङ्कु, नमस्ते गर, खै नमस्ते बोल्नु। नमस्ते खै, हेलो खै सिगानी भेडी। सब्जीको लागि कराई बसाएको छु, सब्जी रायोको मासु। अनि यहाँ मरमसला तयार गर्दैछु, टमाटर प्याज अदुवा लसुन, यो गरम मसला टक्क पकाउने हो। 12 बज्नु लाग्यो, कहिले पकाएर खानु। ल म चाहिँ यहाँ तरकारीको लागि म त यसरी पकाउँछ। साथीहरू मेथी धेरै खाँदैनौँ हामी। ल म अब यहाँ प्याज हाल्छु। आफ्नो आफ्नो स्टाइल हुन्छ है पकाउने, आफूलाई कस्तो खानु मन लाग्छ। आज चाहिँ म हल्का ग्रेभी टाइपको बनाउँछु। यो रायोको मासु चाहिँ यसो सिटी हालेर सट्टै 2 सिटी हालेर खाँदा पनि मिठो हुन्छ, तर आज हामी चाहिँ ग्रेभी टाइपको खाने। मसलाको लागि तयारी गर्दैछु। यहाँ गरम मसला पहिला पिस्छु म चाहिँ, अनि त्यसपछि जिरा। ल म चाहिँ अब यहाँ बेसन हाल्छु। अब यतिकै प्याज भएपछि चाहिँ म आफ्नो मासु एड गर्छु। ल मैले चाहिँ यहाँ जिरा र नुन लाएँ। अब यसलाई म पिस्छु। हातको मसला, यो सिलौटामा पिसेको मसला राम्रो हुन्छ कि मिक्सरमा पिसेको भन्दा? मिक्सर पनि कस्तो हुन्छ, तर यो सिलौटामा पिसेको चाहिँ एकदम मिठो स्वाद आउँछ। ल मैले चाहिँ यहाँ भुँडी पनि एड गरेको छु, थोरै भुँडी पनि यहीँ हालौँ भन्ने कुरा भयो। थोरै खाने हालेर मासुमै थोरै भुँडी टक्क धोएर छुल्काएर टक्क मासुमा मिसाएँ। यतिकोमा चाहिँ मैले नुन एड गरेको छु। नुनलाई टक्क चलाएपछि झन् पानी पतक्क निस्किन्छ, राम्रो हुन्छ है, पटपट भुटिन्छ। यतिखेर नुन हाल्यो भने मासुमा पनि मस्त नुन जान्छ है। यो चाहिँ मेरो स्टाइल हो। लु यता चाहिँ मैले भात बसाएको छु, यता सब्जी पाक्दैछ सानो ग्यासमा टक्क। यता खाना, यता मसला पिस्दैछु। ल मैले चाहिँ जिराहरू त्यतिको बनाएर जिरा र गरम मसला यहाँ अदुवा लसुन लाएर पिस्न लागेको छु है। ल मैले मसला चाहिँ यतिको बनाएँ। यहाँ चाहिँ खानाको सिटी लाग्न लाग्यो, सब्जी यतिको भइसक्यो। पानी छोडेर तेल निस्किन भइसक्यो। यस्तो हुन्छ। अब ल एकछिन भुट्यो टक्क। लु यतिको यो पटक्क भयो, मजाले भुट्यो। अब पानी छोडेर तेल निस्केर निकै बेर भुटिसक्यो। यसलाई देख्नुहुन्छ पटक्क भयो, तेल निस्क्यो। अब यसमा म टमाटर हाल्छु। टमाटर हाल्दैछु। मैले टमाटर अलिक बेसी नै हाल्छु सब्जीहरूमा। टमाटर हालेर मस्त एकछिन भुट्छु, अनि त्यसपछि मसला हाल्छु है। ल मैले चाहिँ यतिको भयो टमाटर पाकेर। अब यसमा म पिसेको मसला हाल्छु।
मसला पानीसँग हालेँ मैले हामीलाई मस्त भुट्नुपर्छ पटट्ट हुने गरी अनि त्यसपछि हल्का ग्रेभी हाल्नुपर्छ है म चाहिँ यसरी पकाउँछु मसला हालेर यतिको पटट्ट भयो तेल पनि यतिको यहाँबाट अब चाहिँ यसमा म ग्रेभी हाल्छु पानी राखेको छु ल सब्जी चाहिँ पाकेर यति भयो सेलाइ पनि सकेको छ म चाहिँ उता नानी रुएर उता उयो गर्न बिजी भएँ बुहारीले टक्क सब्जी मारेको छ अब खाने ल साथीहरू हामीले चाहिँ बाहिर मैले चाहिँ यहाँ खाएको भिडियो आयो अरू चाहिँ आएन किन भन्दा नानीहरूले धेरै झ्याङझ्याङ गरेर खाना उयो गर्नु भएन के सबैजना बसेर खाने उयो भएन अनि त्यही भएर भिडियो गर्नै पाइएन त्यही भएर भोइस ओभर गर्दैछु अहिले पनि हाम्रो चाहिँ यो भिडियो बाहिर मैले खाएको यो भिडियो चाहिँ अर्को भिडियोमा आउँछ हेरिदिनु होला माया गरिदिनु होला है त भन्दै आजको भिडियो हामी चाहिँ यहाँ इन गर्छौँ हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला यति भन्दै आजको भिडियो हामी यहाँ इन गर्छौँ बाई बाई साथीहरू